हजुरलाई बोसरेसन इन्भेन्सन च्यानलमा स्वागत छ। आज मैले एउटा अनबक्सिङ भिडियो ल्याएको छु र अनबक्सिङ भिडियोलाई एउटा इलेक्ट्रिक साइकल छ, जस्तो लेडिज टाइपको साइकल छ तर जेन्ट्सले पनि चलाउन सक्ने कम्फर्टेबल साइकल छ। एउटा साइकल चाहिँ अनबक्सिङको लागि भिडियो ल्याएको छु र हेर्न सक्नुहुन्छ यो कार्टुनमा हाम्रो अनबक्सिङ भिडियो के भन्छ यो म साइकल आएको छ तर म यसलाई अनबक्सिङ गर्न गइरहेको छु। अनबक्सिङ गर्न गएँ त्यति सफा गरेको त छैन। ल यसलाई काटिसक्यौँ। अब चाहिँ मैले यतातिरको जो सिलटेप लगाएको हुन्छ सिलटेप लगाएको बादलाई भिडियोमा आएको छ कि आएको छैन त्यो हेर्नुलाई। यसमा चाहिँ हाम्रो पुरै साइकल छ, हामी हेर्न सक्छौँ। म त यता भाइर लगेर गरेको भयो भने यतैतिर गर्न खोजेर जस्तो हामी सुरुमा चाहिँ हामी हेर्न सक्छौँ कि जस्तो बक्स छ, टोकरी छ। टोकरीमा पनि अब सुरुमा यो चार्जर भयो, लिथियम आयन ब्याट्री लागेको हुन्छ। लिथियम आयन टेक्नोलोजीको ब्याट्री छ यसमा, लिथियम आयन ब्याट्री लागेको छ। यो चाहिँ हाम्रो चार्जर पर्यो, चार्जर। यो 48 भोल्ट सिस्टमको र यसले चाहिँ 54 पोइन्ट कति भोल्ट 50.6 2 एम्पियरको चार्जर हो। यो हामी चार्जर हेर्न सक्छौँ। अनि त्यसपछि हाम्रो यो चार्जर पछि चाहिँ अर्को चाहिँ के छ भन्दाखेरि यो हाम्रो सायद यही माउन्टिङ ब्राकेटहरू हुन्, जस्तो यो क्यारेलहरू अड्डाउनको लागि। अनि ड्रमहरू छ अगाडिको पाङ्ग्राको लागि, अनि प्यान्डलहरू, अनि फुट रेस्ट पछाडि बसेको लागि फुट रेस्टको लागि छ यो। अनि अरू चाहिँ एक्सेलहरू, त्यही एक्सेलहरू दिएको छ। अनि एउटा टोकरी छ, टोकरी पनि एकदम राम्रो किसिमको छ, हेर्न सक्नुहुन्छ। जस्तो यस्तो फोल्ड गरेर यस्तो लगाउने किसिम केही सामानहरू नफसोस् त्यसको लागि दिएको छ। सब प्लास्टिकै आइटम छ, लाइट छ, एकदम हल्का छ तर कम्प्याक्ट छ, बलियो नै छ। यो टोकरी अनबक्सिङ भयो। अनि त्यसपछि हामी यो अगाडिको यो फ्रन्ट हब छ, फ्रन्ट पाङ्ग्रा भयो, अगाडि पाङ्ग्रा छ। कोही कस्तो चाहिँ हाम्रो 22 इन्चीमा आउँछ, यसपालि चाहिँ एकदम 20 इन्चीमा आएको छ, हेर्न सक्नुहुन्छ। 20 इन्च टु यो देखिएको छ कि देखिएको छैन अब 20 इन्चको 20 इन्चीको पाङ्ग्रा हो। अरू टायर पनि युज गर्न सक्छन्। सरी यो पाङ्ग्रा भयो। अनि त्यसपछि हाम्रो यो मडगार्ड अथवा यो टायर कभर भनौँ, मडगार्ड छ। अनि अरू चाहिँ यो चाहिँ हाम्रो एउटा लिथियम आयन साइकल हो, लिथियम आयन ब्याट्रीबाट। अनि पछाडिको यो हाम्रो जस्तो यसलाई काटौँ, पछाडितिरको भागको जो बस्ने भाग हुन्छ नि हाम्रो, त्यसको लागि दिएको छ। यी हेर्न सक्छौँ। जस्तो सिट दिएको छ, यसमा चाहिँ हाम्रो सिट दिएको छ। अनि यसरी खोलेर हामी कम्फर्टेबली राख्न सक्छौँ। पछि म गइसकेपछि देखाउँछु। यो एउटा सिट पनि आएको छ, हेर्न सक्छौँ। यसलाई यता साइडमा लगाऊँ, यता साइडमा राख्छु। अनि त्यसपछि चाहिँ हाम्रो पछाडि चाहिँ सिट जो बस्ने सिट हेर्न सक्नुहुन्छ कति ठुलो छ है। सिट पनि कम्फर्टेबल्ली एकदम कम्फर्टेबल स्प्रिङ पनि छ, किनभने यसको अगाडि मात्र सकर छ, त्यो कारणले पछाडि सकर छैन। सिङ्गल सस्पेन्सन छ, त्यो कारणले पनि सिट पनि एकदम कम्फर्टेबल्ली एकदम लेदरमा दिएको छ, लेदर छ, एकदम कम्फर्टेबल छ। तर साइज पनि ठुलो छ एकदम, तर बस्दाखेरि चाहिँ कम्फर्टेबल हेर्न सक्नुहुन्छ। यता कम्पेयर गर्न सक्नुहुन्छ हाम्रो यिनी साइकलहरू, गियरवाला साइकलहरू भन्दा यो अलिकति ठुलो छ। यो पनि इलेक्ट्रिक हो, त्यो इलेक्ट्रिक साइकल हो, तिनीभन्दा यो ठुलो छ, योभन्दा पनि यो ठुलो छ, कम्पेयर गर्न सक्नुहुन्छ। ठुलो नै छ एकदम। यो चाहिँ कम्फर्टेबल हुन्छ। अरू साइजमा त्यति राम्रो चिटिक्क नदेखिनु किन जस्तो, तर यसमा चाहिँ त्यति बस्दाखेरि त्यति कम्फर्टेबल नआए पनि यसमा चाहिँ आनन्द आउँछ। एकदम कम्फर्टेबल सिट छ यो सिट। एउटा चाहिँ सिट भयो। अनि त्यसपछि अरू चाहिँ खासै त्यस्तो त केही छैन। अब साइकल नै छ, म साइकल उठाउँछु। यो साइकललाई चाहिँ उठाएर हेर्छौँ हामी।
ल मैले यसलाई ओपन गरेको छु, हेर्न सक्नुहुन्छ यो पुल्टिङमै छ। पछाडिको म क्यारेट लगाउँछु। यता यसलाई एकछिनमै अनबक्सिङ गर्नेछौँ। यतातिर हल्का स्ट्यान्डमा लगाउँ, बल्ल भयो। अनि त्यसपछि म यसलाई खोल्दैछु। पुरा प्रोटेक्सन गरेर पठाएको हुन्छ। हेर्न सक्नुहुन्छ साइकल पुरै छ। हामी यो ह्यान्डल भयो, यो ह्यान्डल यस्तै पिसमा आएको हुन्छ। यसलाई चाहिँ हामी अट्याच गर्छौँ। यसलाई चाहिँ मैले अहिले टाइट गरेको छैन, यस्तै गरी अट्याच हुन्छ। पछि हजुरले पनि यदि यो कार्टुनमा आएपछि हजुरको साइकल पसलमा गएर कन्ट्याक्ट गरेर हजुरले त्यसलाई गर्न सक्नुहुन्छ, जस्तो अट्याच गर्न सक्नुहुन्छ। धेरै अप्ठ्यारो हुँदैन। सबै त्यो टोकरी सोकरी यताउता सबै थोक त्यसैमा अट्याच हुन्छ। यो लाइट छ यहाँनिर हेर्न सक्नुहुन्छ, लाइट दिएको छ। जस्तो बल्बवाला लिडवाला बल्बवाला लाइट छ, हेर्नुहोस् एकदम लिड छ, हाई क्वालिटी लिड छ। अरू साधारण टाइपको लिड छैन कि जो हाम्रो विदेशी टर्चहरूमा लगाएको जस्तै लिड टाइप छ। अनि यता त हाम्रो हर्न पर्यो, हर्न छ। अनि अगाडि हेर्न सक्छौँ हामीले चाहिँ, अगाडि चाहिँ हामीले हेर्न सक्छौँ जस्तो सक्करहरू पनि दिएको छ। राम्रो किसिमको सक्कर छ। तर ड्रम ब्रेक छ, डिस्क ब्रेक पनि छैन। तर ड्रम ब्रेक छ, तर सक्कर दिएको छ। एकदम राम्रो किसिमको ओइलमा डुबेको सक्कर छ। दब्छ यो, हेर्न सक्नुहुन्छ। यही थोरै दाब्दाखेरि पनि दबिरहेको छ। जस कम्फर्टेबल राइड हुन्छ। तर त्यही हो कि पछाडि यसको दिएको छैन, त्यही अलिकति प्रब्लम हो। जस्तो हाम्रो सिम्पल यसमा ब्याट्री लाग्छ, तर यसमा चाहिँ हाम्रो ब्याट्री आएको हुँदैन, किनभने सेफ्टी इस्युको कारणले आगो लाग्ने डर हुन्छ। जस्तो सर्ट सर्किट भएर हुन्छ, त्यो चाहिँ एक्स्ट्रा नै आउँछ। ब्याट्री चाहिँ छुट्टै नै आउँछ, यहीँनिर ब्याट्री लाग्छ। अनि यता यो चाहिँ हाम्रो कन्ट्रोलर युनिट पर्यो, यहाँनिर सिट लाग्छ। यता चाहिँ हाम्रो त्यो पछाडिको क्यारेल, यो चाहिँ 240 वाट मोटर सिस्टमको छ। 240 वाट 250 भन्छ, तर 240 एकुरेट हुन्छ। यसको चाहिँ 240 हुन्छ। अनि यो चाहिँ पेन्डल पाटा पनि हानेर मिल्छ। जस्तो पेन्डल पाटा पनि चलाउन मिल्ने किसिमको साइकल हो यो। पेन्डल पाटा पनि चल्छ यो। जस्तो यहाँ चाहिँ हाम्रो फुट रेस्ट छ, हेर्न सक्नुहुन्छ फुट रेस्ट हो। म यो पुरै क्लियर गर्छु, च्याप्छु, अनि त्यसपछि राम्रोसँग हेर्न सकिन्छ। यसलाई चाहिँ यहाँनिर चाहिँ हाम्रो ब्याट्री लाग्छ, 48 भोल्ट सिस्टमको ब्याट्री लाग्छ। लिथियम आयन यसैको भित्र लाग्छ। अनि त्यसको की भन्छ नचोरोस् भन्नको लागि जस्तो हामीले यहाँ की हेर्न सक्छौँ। यो जिपटाइ लगाएको छ। सरी, जस्तो यो जिपटाइ सिस्टमको छ। अनि की यहाँ 3-4वटा किसिम। यसको चाहिँ एउटा नयाँ फिचर हेर्न सक्नुहुन्छ। यहाँनिर जो छ नि हाम्रो जस्तो चाबी लगाउनु पऱ्यो, कतै हिँड्ने हाल्यो भने चाबी लगाउनु पऱ्यो, त्यसको लागि चाहिँ यहाँनिर एउटा की दिएको छ। जस्तो हामीले यहाँ चाबी लगाउँछौँ, तर यसको चाहिँ यतातिर सिस्टम छ। हेर्न सक्नुहुन्छ कुन चाबी हो यसको भनेपछि यो चाबी हेर्नुहोस् न। यसरी लक गरिदिउँ, घुमाइदिउँ, हामीले छ्याप्प तानिदिउँ, यसलाई ड्याप गरिदिउँ, यो पाङ्रा चल्दा बित्तिकै ख्याट लक हुन्छ। अब यसपछि हिँड्दैन। यसको चाहिँ फिचर्स यो छ। अब फेरि यसलाई अनलक गर्नु पऱ्यो, चाबी हालेर यस्तो गर्नुहोस्, खुलिहाल्यो। यो चाहिँ एकदम राम्रो छ। ड्रम ब्रेक लागेको छ, पछाडि पनि ड्रम ब्रेक लागेको छ हाम्रो, अगाडि पनि ड्रम। स्ट्यान्ड चाहिँ एकदम राम्रो छ, बलियो छ। यस रिजिड छ कि बलियो छ। यसको चाहिँ मैले आज चाहिँ के भन्छ त्यो हाम्रो एसेम्बल गरेर चाहिँ म भिडियो बनाउँदैन, किनभने त्यो भिडियो बनाउँदाखेरि हजुरलाई लामो नै एकदम धेरै लङ डिस्टेन्ससम्मको लागि हुन्छ। सरी, लङ डिस्टेन्स भन्छु, लङ हुन्छ, लामो नै हुन्छ, त्यो कारणले म गराउँदैन। तर के छ अनबक्सिङमा गरेर तिनीहरू चाहिँ देखाउँछु। जस्तो सबै पार्ट्सहरू के आएको छ, के एसेम्बल गर्न पर्ने हुन्छ, त्यो सबै देखाउँछु। जस्तो यता हेर्न सक्नुहुन्छ, यता थ्रोटल छ, जस्तो यहाँनिर हाम्रो ब्याट्रीको इन्डिकेटर देखाउँछ। अनि त्यसपछि के छ, कति चार्ज छ भनेर देखाउँछ। अनि यहाँनिर चाहिँ हाम्रो चार्जिङ छ, सरी की छ, चाबी लगाउनु पऱ्यो, अन अफ गर्नु पऱ्यो भने त्यो छ। अनि यतातिर चाहिँ हाम्रो साइड लाइट पनि दिएको छ कि कस्तो है, त्यो थाहा पनि। यो त चलेपछि थाहा हुन्छ। लाइटको छ, अनि हर्नको छ, हामी हेर्न सक्छौँ। अनि यो ब्रेक पर्यो, यो ब्रेक छ, एकदम ब्रेक पनि राम्रो किसिमको दिएको छ।
यतातिर जो यो ब्रेक छ सो यसको यो चाहिँ थ्रोटल पर्यो थ्रोटल छ अरू त्यस्तो देखाउनु पर्ने जस्तो त छैन हेर्न सक्नुहुन्छ ओभरअल हेर्न सक्नुहुन्छ सायद यसमा यो एउटा लाइट दिएको हो कि यो अन अफ जस्तो रिमोट कन्ट्रोल गाडीहरू हुन्छ नि त्यस्तै किसिमको दिएको सेक्युरिटी सिस्टमको लागि दिएको हो कि कस्तो हो त्यो पनि थाहा छैन त्यो त ब्याट्री एसेम्बल गरिसकेपछि बल्ल थाहा हुन्छ त्यसको जस्तो एसेम्बल यो फुल गरिसक्छु अनि कस्तो देखिन्छ लुक्स अनि चलाएर सबै थोक देखाएर अर्को भिडियोमा देखाउने छु यो लाइट हो कि के हो त्यो पनि थाहा छैन नथाहा भएको कुरा कसरी भनौँ हजुरलाई र ओभरअल हेर्न सक्नुहुन्छ सबै कस्तो छ के छ भनेर यति आउँछ अनबक्सिङमा चाहिँ हाम्रो खासै धेरै पार्ट्सहरू आएको छ त्यसलाई चाहिँ हामी पछि एसेम्बल गरेर तपाईँलाई पुरै साइकल कुदाएर चलाएर देखाउँछौँ त्यही पाङ्ग्राहरू सिटहरू अनि साइकल आएको छ ब्याट्री चाहिँ एक्स्ट्रा हुन्छ जस्तो यसमा लगाएर आउनु सेफ्टी इस्युको कारणले यसैमा फिटिङ हुन्छ ब्याट्री चाहिँ त्यो पछि हामी चाहिँ एसेम्बल गरिसकेपछि देखाउँछौँ मेरो च्यानललाई सेयर कमेन्ट गरिदिनु होला केही सोध्नु पर्ने छ भने त्यो पनि सोध्न सक्नुहुन्छ यसको बारेमा कति पर्छ प्राइस अनि त्यो सोध्न सक्नुहुन्छ एराउन्ड यसको 6000 जतिमा चाहिँ हामीले यसलाई सेल्स गर्न सक्छौँ 60,000सम्ममा चाहिँ सेल्स गर्न सक्छौँ अब त्यो अरू चाहिँ के जुन हजुरले कमेन्ट सेक्सनमा गएर अरू बारेमा यसको बारेमा सोध्न सक्नुहुन्छ के हो कस्तो भनेर र आजको भिडियोमा चाहिँ यति नै मेरो च्यानललाई सेयर लाइक सब्सक्राइब गर्न नभुल्नु होला हवस् त धन्यवाद।